प्रतिनिधि सभाका माननीय सदस्य तथा उप प्रधानमन्त्री रवि लामिछाने विरुद्ध परेका दुईवटै रिटको आज अन्तरिम आदेश सम्बन्धी छलफल सुनवाई सकिएको छ र सुनवाई पश्चात अन्तरिम आदेश हुने वा नहुने सम्बन्धमा संवैधानिक इजलासबाट आदेश पनि प्राप्त भइसकेको स्थिति छ। अब यो आदेशमा तत्काल अहिले अन्तरिम आदेश जारी भएको स्थिति छैन र यो आदेश अनुसार अब यो मुद्दालाई 2079 साल माघ 11 गते बुधबारका दिन अग्राधिकार दिएर सुनवाईको लागि पूर्ण सुनवाईको लागि पेश गर्नु भन्ने आदेश भएको छ। त्यसै गरी आजको यो आदेश पश्चात सबै कागजातहरू मिसिलहरू जहाँ अध्ययन अनुसन्धान यो विषयमा चाहिँ भएका सबै कुराहरू चाहिँ यथाशीघ्र झिकाई 7 दिनभित्र झिकाई संलग्न गरी पेश गर्नु र यो मुद्दा सुनवाईका बेलामा स्थगित नहुने सूचना निवेदक तथा विपक्षीलाई जानकारी गराई त्यसको पेशी चढाउनु भन्ने खालको पनि आदेश भएको कुरा म निवेदन गर्न चाहन्छु।